अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनेट अर्थात् 3 बजेसम्म कक्षा 9 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक गणेश खड्का। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामीले आजभन्दा अघिल्लो पाठ कक्षा 9 को 2 मितको कथा पढिसकेका छौँ। त्यस कथामा हामीले कथाको सारांश यहाँहरूलाई सुनाइसकेका छौँ अनि हामीले कथामा प्रयोग भएका उच्चारण गर्न कठिन भएका शब्दहरू पनि छलफल गरिसकेका छौँ। त्यसैले म आज कक्षाको दोस्रो दिन म शिक्षक गणेश कुमार खड्का सुरुवात गर्न गइरहेको छु। कक्षा सुरुवात गर्नुभन्दा अगाडि अघिल्लो कक्षा यहाँहरूले सुन्नुभयो भएन, मलाई जिज्ञासा लागिरहेको छ। यदि यहाँहरूले सुन्नुभएको छैन भने आजदेखि नछुटाउनुहोस्। हप्ताको 2 दिन सोमबार र बिहिबार यसै समयमा म यहाँहरूलाई कक्षा 9 को नेपाली विषयको सहजीकरण गर्नको लागि उपस्थित हुनेछु र अहिले भइरहेको छु। र अघिल्लो कक्षा तपाईँले सुन्नुभएको छ भने त्यो कक्षा यहाँलाई कस्तो लाग्यो त्यसको बारेमा केही प्रतिक्रिया पठाइदिनु भए म आभारी हुने थिएँ। र अघिल्लो कक्षामा हामीले के पढ्यौँ त्यसको बारेमा छोटो म सारांश यहाँहरूलाई भन्न गइरहेको छु। अघिल्लो कक्षाको बारेमा हामीले लोककथा भनेको के हो अनि लोककथामा कस्ता पात्रहरूको प्रयोग हुन्छन् यो बारेमा हामीले छलफल गरेका छौँ। र त्यसभन्दा अगाडि हामीले कथाका प्रकारहरू समेत थाहा पाइसकेका छौँ। लोककथा, ऐतिहासिक कथा, आधुनिक कथा का बारेमा पनि हामीले, पौराणिक कथाका बारेमा पनि हामीले परिचर्चा गरिसकेका छौँ। अनि लोककथाले कस्तो खालको सन्देश हामीलाई प्रवाह गर्छ त्यसको बारेमा पनि मैले यहाँहरूलाई बताइसकेको छु। पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको होला। अनि कथा मात्र हेरेनौँ हामीले, त्यस दिन 2 मितको कथा शीर्षकको बारेमा मित शब्दको खोजी गरेका छौँ। कस्ता कस्ता ठाउँमा मित शब्दको प्रयोग हुन्छ, नाममा प्रयोग हुन्छ, विशेषणको रूपमा प्रयोग हुन्छ मित शब्द र त्यसका अर्थहरू नाममा प्रयोग हुँदा हुनेको अर्थ अनि विशेषण हुँदामा प्रयोग हुनेको अर्थ यहाँहरूलाई हामीले बताइसकेका छौँ। अनि कथाको सारांश के थियो, कथा कसरी सुरुवात भयो अनि कथाको बिचबिचमा कस्ता कस्ता पात्रहरूको बिचमा वार्तालाप भयो र कथा अन्तिममा गएर कसरी टुङ्गियो यसको बारेमा पनि मैले यहाँहरूलाई सारांश सुनाइसकेको छु। सँगसँगै मैले केही यस्ता शब्दहरू छन् ती शब्दहरू उच्चारण गर्नको लागि कठिन छन् र कसरी उच्चारण गर्ने ती बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। अनि तिनीहरूको बनोट कस्तो हुन्छ अनि ती शब्दहरूको अर्थ के लाग्न जान्छ र ती शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि कसरी गर्न सक्छौँ त्यो बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यति मात्र होइन, हामीले कथामा प्रयोग भएका उखान टुक्काको बारेमा हामीले छलफल गरेका छौँ। अनि त्यहाँ बोध प्रश्नोत्तरको बारेमा पनि हामीले छलफल गरेका छौँ। र यी सबै कुराहरू हेर्दाखेरि पक्कै पनि यहाँहरूले कथा पनि पढ्नुभयो होला। मैले भने जस्तै त्यहाँका कठिन शब्दहरूलाई पनि रेखाङ्कित गर्नुभयो होला पुस्तकमा। यदि गर्नुभएको छैन भने पनि कपीमा टिपोट गर्नुभयो होला र तिनीहरूलाई सही तरिकाले प्रयोग गर्ने र त्यसको सारांश खिच्ने जस्ता कुराहरू गर्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र अब तपाईहरूले कथा राम्ररी
बुझ्नुभएको होला। यदि बुझ्नुभएको छैन भने अझै किताब पढ्नुहोस्। र किताब पढ्ने मात्रै होइन, लोककथाको बारेमा यहाँहरूले छलफल गर्नुभयो भने आफ्ना गाउँघरमा भएका आफ्ना बुवा आमाहरूसँग, दाजु दिदीहरूसँग अथवा कोही साथीभाइहरूसँग यहाँले भेट्नुभयो भनेदेखि लोककथाका बारेमा चर्चा परिचर्चा गर्नुहुन पनि म अनुरोध गर्दछु। र कुनै कुनै लोककथाहरू यहाँहरूले खोज्नुहोस्, सुन्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्। अनि त्यस पछाडि तपाईँलाई थाहा हुन्छ लोककथा भनेको के हो, लोककथाले कस्तो खालको सन्देश दिँदो रहेछ, यी लोककथाहरूको प्रादुर्भाव कसरी भयो, सुरुवात कसरी भयो, त्यो बारेमा पनि यहाँले जान्नुहुनेछ। अब हामीलाई कथाको पाठ पढ अलिकति म बाहिरतिर जान गइरहेको छु। हाम्रो अभ्यास खण्डमा हाम्रा भाषाका 4वटा सिपहरूको कुरा गरिएको छ। सुनाइको कुरा गरिएको छ, बोलाइको कुरा गरिएको छ, पढाइको छ र लेखाइको छ। हामीलाई अभ्यास खण्डमा सुनाइ सिपका छुट्टा छुट्टै कुराहरू राखिएको छ, बोलाइ सिपका लागि छुट्टा छुट्टै क्रियाकलापहरू राखिएको छ, अनि पढाइका लागि पनि छुट्टा छुट्टै छ, र लेखाइका लागि त हामी सधैँभरि तल्लो कक्षादेखि नै हामी के गर्दै आएका छौँ, लेख्दै आएका छौँ। यो अभ्यास खण्डमा हुने नै कुरा भयो। र सुनाइ सिपको क्रियाकलापलाई हेर्दा यो रेडियो स्कुलिङ कार्यक्रम ज्यादै महत्त्वपूर्ण छ, किनभने यसले सबभन्दा बढी सुन्ने अथवा सुनाइ सिपको विकास गरिरहेको छ। म यहाँबाट भनिरहेको छु, भाइ बहिनीहरू पुस्तक पल्टाएर आफ्नो घरमा बसेर किताब हेरेर मैले बोलेका कुराहरू सुनिरहनु भएको छ। त्यसैले मलाई लाग्छ सुनाइ सिप सबैभन्दा राम्रो सिप नै अहिले हामीले सिकिरहेका छौँ। त्यसैले सुनाइको क्रियाकलाप हामी दुई बिचमा ज्यादै राम्रो तरिकाले भइरहेको छ। त्यसैले मैले यसबारेमा चर्चा गर्न चाहिनँ। अब बोलाइ सिपको लागि पनि यहाँले मैले भनेका कुराहरू सुनेर तपाईँले बोल्न सक्नुहुन्छ। जस्तो यस्तै मैले उच्चारण गर्नको लागि कठिन शब्दहरू उच्चारण गरेर यहाँ सुनाएको थिएँ। ती कुराहरूलाई तपाईँ पुनः प्रयास गर्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। त्यसैले सुनाइ र बोलाइ सिप सँगसँगै जाने हाम्रा भाषाका सिपहरू हुन्। पढाइ सिपको लागि तपाईँसँग पाठ्य पुस्तक छ। पाठ्य पुस्तकलाई मैले अस्ति पनि भनेको थिएँ, सस्वर वाचन गर्नुहोस्, मौन वाचन गर्नुहोस्, पढ्ने प्रयास गर्नुहोस्। सस्वर वाचन गर्दाखेरि अलिकति अरूले पनि सुन्ने गरी उच्च स्वरमा पढ्ने बानीको विकास गर्नुहोस्। मौन वाचन गर्दाखेरि तपाईँ मनमा नै भित्रभित्रै होइन, खासखुस आवाज निकालेर होइन, तपाईँको मुख बन्द गरेर आँखाले मात्रै अक्षरहरू हेरेर पढ्ने प्रयास गर्नुहोस्। कुनै पनि आवाज मनमा पनि ननिकालिकन आँखाले हेरेर ध्यान दिएर पढ्नुभयो भने त्यो मौन वाचन हुन्छ। अब त्यस पछाडि आयो लेखाइ सिप। हामीलाई लेखाइ सिप अन्तर्गत अभ्यास खण्डमा के दिएको छ त भन्दाखेरि वाक्यमा प्रयोग गर्ने कुराहरू दिएको छ। हामीलाई छोटो संक्षिप्त उत्तर लेख्ने प्रश्नहरू सोधिएका छन् त्यहाँ, अनि हामीलाई विवेचनात्मक प्रश्नको उत्तर लेख्ने अभ्यास खण्डहरू दिएको छ। त्यसै गरी सप्रसङ्ग व्याख्या अनि सृजनात्मक सिप, तार्किक प्रश्न जस्ता कुराहरू अभ्यासमा राखिएका छन्। र यी अभ्यासमा राखिएका कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ जे प्रश्नहरू सोधिएका छन् ती प्रश्नहरूको उत्तर किताब हेरेर, पाठ्य पुस्तक हेरेर यहाँहरूले अभ्यास गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, त्यति मात्र होइन, तपाईँहरूले संक्षिप्त उत्तर लेख्दाखेरि त्यो प्रश्नले के कुराको उत्तरको अपेक्षा गरेको छ त्यसलाई ख्याल गर्नुहोस् र त्यसलाई विस्तार गर्ने काम गर्नुहोस्। त्यसलाई 5-6 वाक्यमा धेरै लामो नबनाइकन तपाईँले लेख्ने बानीको विकास गर्नुभयो भनेदेखि तपाईँलाई भोलि सिकाइ प्रक्रियामा आउनको लागि सजिलो हुन्छ। प्रश्नोत्तर मात्रै लेखाइ सिपको विकास होइन विद्यार्थी भाइ बहिनीहरू। अहिले तपाईँ घरमा बस्नु भएको छ, अहिले तपाईँ स्कुल जानु भइरहेको छैन। त्यसैले तपाईँले हरेक विषयहरू पढ्न सक्नुहुन्छ।
हामी रेडियो स्कुलिङ मार्फत 3टा विषय मात्रै पढाइरहेका छौँ। त्योभन्दा बाहेक विषयहरू पनि भाइ बहिनीहरूले झिकेर त्यसलाई अनुलेखन गर्न सक्नुहुन्छ। र थाहा होला भाइ बहिनीहरूलाई अनुलेखन भनेको के हो भनेर। तपाईँ किताब हुबहु जस्ताको तस्तै तपाईँ सार्ने प्रयास गर्नुहोस्। हामी नेपाली भाषा सिकिरहेका छौँ, सिकाइरहेका छौँ। नेपाली भाषामा शुद्ध अशुद्ध कुराहरूलाई हेर्ने गरिन्छ। त्यसैले शुद्ध अशुद्ध लेख्ने बानीको विकास गर्नको लागि हरेक पाठ्य पुस्तकहरू लेख्दाखेरि पढ्दाखेरि तपाईँले जति त्यो पाठ्य पुस्तकमा जसरी ह्रस्व इकारहरू दिएका छन्, जसरी दीर्घ इकारहरू दिएका छन्, जसरी त्यहाँ पदयोग पदवियोगका कुराहरू छन्, यी सबै कुराहरूलाई ख्याल गरेर तपाईँ शुद्ध तरिकाले लेख्ने प्रयास गर्नुभयो भने तपाईँमा अनुलेखन ज्यादै लेखाइ सिपको लागि, लेखाइ सिप विकासको लागि महत्त्वपूर्ण साधन हो। त्यसरी लेख्ने गर्नुभयो भनेदेखि तपाईँलाई छिट्टो सिकाइमा अगाडि बढ्नको लागि सजिलो हुन्छ। हामी पुस्तकहरू पढ्छौँ, पाठ्य पुस्तकहरू पढ्छौँ, पढेर मात्रै हुँदैन। पढेका कुराहरूलाई जब हामी लिखित रूप दिँदैनौँ तबसम्म हामीमा त्यो सिकाइ सरल हुन सक्दैन। त्यसैले पढेका कुराहरूलाई लेख्ने बानी पनि गर्नुहोस् र तपाईँले अभ्यास खण्ड पुरा गर्नुहोस्। यदि अभ्यास खण्डमा कुनै समस्या छन्, कुनै अप्ठ्यारा कुराहरू छन्, अभ्यासमा समाधान गर्न सकिने विषयवस्तुहरू छ तपाईँलाई लागेन भनेदेखि, त्यस्ता अप्ठ्यारा शब्दहरू छन् यदि भनेदेखि तपाईँहरूले टिपोट गरेर राख्नुहोस्। र भोलि एक दिन हामी विद्यालयमा पक्कै पनि चाँडै नै फर्किनेछौँ। त्यति बेला हामी फेस टु फेस बसेर अथवा आमुन्ने सामुन्ने बसेर तपाईँ र हामी ती समस्या भएका कुराहरूलाई समाधान गरौँला। र आज हामी कक्षाको दोस्रो दिन म अब व्याकरण खण्डतिर चाहिँ यहाँहरूको ध्यानलाई आकृष्ट गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पक्कै पनि पाठ्य पुस्तक लिएर बस्नु भएको होला, मैले भनेका कुराहरू सुनिरहनु भएको होला। अब हामी आजको हाम्रो यो पाठ 1 मा व्याकरण खण्डमा के शीर्षक दिएको छ अथवा के कुराको ज्ञान गराउन खोजिएको छ एकखेप हेर्नुहोस् त ध्यान दिएर। हाम्रो व्याकरण खण्डमा विद्यार्थी भाइ बहिनीहरू कालको बारेमा चर्चा गरिएको छ। अब हामीलाई थाहा छ काल भनेको के हो र यो काल कस्तो हुन्छ। हामी सरसर्ती हेर्दाखेरि काल भन्ने शब्द विभिन्न ठाउँमा प्रयोग गरिरहेका हुन्छौँ र यो सानैदेखि पनि हामीले यो शब्दलाई सुन्दै आएका हुन्छौँ। फरक प्रसङ्गमा, फरक अर्थमा पनि हामीले यसलाई प्रयोग गरिरहेको पनि पाउँछौँ। तर हामी नेपाली भाषाको व्याकरण खण्डमा गइरहेका छौँ र नेपाली भाषाको काल भनेर काल शब्दको परिचय खोजिरहेका छौँ। त्यसैले म अन्य अर्थमा, अन्य विषयमा नगइकन म व्याकरणमा काल भनेको के हो भन्ने सन्दर्भमा यहाँहरूलाई बताउन गइरहेको छु। एकपटक तपाईँ पनि सोच्नुहोस् त काल भनेको के हो, काल केलाई भनिन्छ। कालमा कस्ता कस्ता शब्दहरू, क्रियापदहरूको प्रयोग गरिन्छ। एकपटक तपाईँहरू पनि ध्यान दिएर सोच्नुहोस्, सम्झिनुहोस्। यदि सम्झिनु भएन भने, तपाईँले सोच्नु भएन भने ध्यान दिएर सुन्नुहोस्, म बताउन गइरहेको छु। सामान्यतः काल भनेको हामी समय हो भन्छौँ। काल भनेको समय हो। समय कति प्रकारको हुन्छ? अब हामी त्यसरी जाउँ। समय 3 प्रकारको हुन्छ। कस्तो कस्तो समय हुन्छ त त्यसो भए? एउटा समय बितिसकेको हुन्छ भाइ बहिनीहरू। अर्को समय अहिले चलिरहेको छ, वर्तमान अवस्थामा छौँ हामी। अर्को समय फेरि आउने हुन्छ, पछाडि हुन्छ। एउटा अगाडि समय हुन्छ, एउटा आफू जहाँ बसिएको छ त्यहीँनिर पनि समय हुन्छ, अर्को पछाडि हुन्छ। अर्थात् एउटा बितेको समय हुन्छ, एउटा अहिले भइरहेको समय हुन्छ विद्यार्थी भाइ बहिनीहरू, र अर्को पछि आउने समय
हुन्छ। अब एकचोटि यो समय भने त मैले साधारण भाषामा यसको अर्थ लगाएँ। काल भनेको समय, समय 3 प्रकारको, एउटा बितेको समय, अर्को अहिले भइरहेको समय र अर्को पछि आउने समय। अब यसलाई व्याकरणको भाषामा हामीले प्रस्तुत गर्दाखेरि म एकपटक तपाईलाई एउटा कथाको सानो सारांश, सानो कथाको टुक्रा चाहिँ यहाँहरू समक्ष म वाचन गरेर सुनाउन लागिरहेको छु। त्यो कथाको टुक्रामा के प्रयोग भइरहेको छ, कस्ता कस्ता क्रियापदहरूको प्रयोग भइरहेका छन्, त्यो बारेमा यहाँहरूले ध्यान दिएर सुन्नुहोला है त। शिशिर आगो लिन गए। बसन्तलाई जाडोले सतायो। त्यसपछि उनी रातभरि जङ्गलमा बसेर रुन्छन्। उनलाई बाघ भालु आदिको डर लाग्छ। शिशिर आउने छन्, आगो ल्याउने छन्, यही आशामा उनको तो रात बितेछ। उनलाई बेला बेला घरको सम्झना आउँथ्यो। बसन्त पसले कहाँ पुग्छन्। पसलेले उनलाई धर्मपुत्र बनाउँछ। केही समयपछि पसलेको सन्तान हुनेछ। उसले बसन्तलाई घृणा गर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो कथाका टुक्रामा कस्ता कस्ता वाक्यहरू प्रयोग गरेका छौँ, तपाईहरूले ध्यान दिएर सुन्नुभयो होला होइन त। जस्तो यहाँ एउटा वाक्य छ, शिशिर आगो लिन गए, एउटा वाक्य। अर्को वाक्य छ, उनलाई बाघ भालु आदिको डर लाग्छ। मैले उदाहरणको रूपमा मात्रै प्रस्तुत गर्दैछु विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। एउटा वाक्य शिशिर आगो लिन गए, अर्को वाक्य उनलाई बाघ भालु आदिको डर लाग्छ, र तेस्रो वाक्य आगो ल्याउने छन्। अब हामी यसको बिचमा विभेद हेरौँ त के पाइँदो रहेछ। एउटा पहिलो वाक्यमा के काम भइरहेको छ, शिशिर आगो लिन जाने काम भइसकेको छ। अर्कोमा शिशिरलाई, उनलाई भनेको को, शिशिर, शिशिरलाई बाघ भालु आदिको के हुन्छ, जङ्गलमा डर लाग्छ। अर्को छ आगो ल्याउने छ। तीनवटा क्रियापदहरू, एउटा गए, अर्को लाग्छ र अर्को ल्याउने छन्। यी तीनवटा क्रियापदहरूले 3 खालको समयलाई के गर्दछ, जनाउँदछ। बुझ्नुभयो। शिशिर आगो लिन गए भन्ने वाक्यले बितेको समयलाई जनाउँछ। उनलाई बाघ भालु आदिको डर लाग्छ भन्ने वाक्यले अहिले भइरहेको समयलाई जनाउँछ, र आगो ल्याउने छन् भन्ने वाक्यले पछि आउने समयलाई जनाउँछ। भाइ बहिनीहरू, समयको बारेमा यहाँहरूले थाहा पाउनुभयो होला। शिशिर आगो लिन गए भन्ने वाक्यले बितेको समयलाई सङ्केत गर्दछ। उनलाई बाघ भालु आदिको डर लाग्छ भन्ने वाक्यले अहिले भइरहेको समयलाई जनाउँदछ, र आगो ल्याउने छन् भन्ने वाक्यले के गर्छ, पछि आउने समयलाई जनाउँछ। अब यो टुक्रामा भएका यी 3वटा वाक्य मैले उदाहरणको रूपमा जुन प्रस्तुत गरेँ, अब शिशिर आगो लिन गए भन्ने वाक्यलाई कुन काल भनिन्छ, अथवा बितेको समय जनाउने समयलाई कुन काल भनिन्छ। अब भन्नुहोस् त। ल म भन्छु है त तपाईँहरूलाई। बितेको समय जनाउने काललाई, समयलाई भूतकाल भनिन्छ। तपाईँ टिप्न सक्नुहुन्छ है।
तपाईँहरू टिप्न सक्नुहुन्छ, नभए मैले बिस्तारो भनिदिएको छु, ध्यान दिएर सुन्नुहोस्। बितेको समय जनाउने समयलाई भूतकाल भनिन्छ अनि अहिले भइरहेको समय जनाउने काललाई के भनिन्छ? वर्तमान काल भनिन्छ, हैन? त्यसै गरी पछि आउने समय जनाउने समयलाई के भनिन्छ? भविष्यकाल भनिन्छ। छोटकरीमा हामी भनौँ, बितेको समय भूतकाल, अहिले भइरहेको समय वर्तमान काल र पछि आउने समय के रहेछ? भविष्यकाल। अब हामी व्याकरणिक भाषामा यसलाई यसरी लेख्न सक्छौँ। बितेको समय भूतकाल, भइरहेको समय वर्तमानकाल, पछि आउने समय भविष्यकाल भनेर मात्र त भएन। यसलाई हामीले शुद्ध तरिकाले यसलाई परिभाषित गर्नुपर्छ। त्यो परिभाषित गर्दा चाहिँ तपाईँ टिप्नुहुन्छ भने कपी कलम तयार गरेर बस्नुहोस् र लेख्नको लागि तयार हुनुहोस्। म बिस्तारै भन्दै जान्छु यो परिभाषालाई। व्याकरणमा काल भन्नाले कर्ताले गरेको कामको समयलाई सङ्केत गर्ने क्रिया बुझिन्छ। टिप्नुभयो? व्याकरणमा काल भन्नाले कर्ताले गरेको कामको समयलाई सङ्केत गर्ने क्रिया बुझिन्छ। धातुमा जोडिने छ, यो, हुनेछ जस्ता विभिन्न प्रत्ययहरूले क्रियाको समयमा फरक ल्याउँछन्। जुन धातुमा हामी छ प्रत्यय लगाउँछौँ, यो प्रत्यय लगाउँछौँ अथवा हुनेछ भन्ने प्रत्यय लगाउँछौँ, त्यो प्रत्यय लगायौँ भने के बन्दो रहेछ? समयका फरक फरक प्रकारहरूलाई बताउँदो रहेछ। यसरी धातुमा जोडिने प्रत्ययलाई चाहिँ हामी के भन्छौँ? कालबोधक प्रत्यय पनि भन्दछौँ। बुझ्नुभयो त? समय फरक फरक हुने अनि फरक फरक प्रत्ययहरूले फरक फरक समयलाई के गर्दा रहेछन्? व्यक्त गर्दा रहेछन्, बुझाउँदा रहेछन्। त्यसैले काल भनेको कर्ताले गरेको कामको समयलाई सङ्केत गर्ने क्रिया भन्ने बुझ्नु पर्यो। अब तपाईँलाई थाहा होला कर्ता भनेको के? मैले व्याख्या गरिरहनु पर्छ यसलाई। त्यही पनि संक्षेपमा यहाँलाई म भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। कर्ता भनेको वाक्यमा जसले काम गर्छ त्यस शब्दलाई हामी के भन्छौँ? कर्ता भन्छौँ। वाक्यमा जो काम गर्छ, जसले गर्छ। जस्तै हामी उदाहरणको रूपमा लिन्छौँ, राम भात खान्छ। यो वाक्यमा के काम भइरहेको छ? खाने काम भइरहेको छ। के खाने भइरहेको छ? भात खाने काम भइरहेको छ। कसले भन्दाखेरि रामले। त्यसैले राम के हो? कर्ता हो। रामले के काम गरिरहेको छ? खाने काम गरिरहेको छ। राम भात खान्छ भनेपछि खान्छ, उसले खाने काम गरिरहेको छ। त्यसैले खान्छ शब्द के भयो? क्रियापद हो। रामले खाँदाखेरि, काम गर्दाखेरि असर कसलाई परेको छ? त्यहाँ पनि प्रश्न आउँछ। राम भात खान्छ भन्ने वाक्यमा खाने कर्ता राम हो, राम शब्द कर्ता हो। उसले गरेको कार्य क्रिया भो खान्छ शब्द क्रिया हो। अब खाँदाखेरि असर केमा पर्यो? भातमा। त्यसैले भातलाई हामी के भन्छौँ? कर्म भन्छौँ। वाक्यमा कर्ता, कर्म र क्रिया पनि आउँदो रहेछ। बुझ्नुभयो? यसलाई हामी यसरी पनि भन्न सक्छौँ, जसले, जेमा जे। बुझ्नुभयो नि त? जसले काम गर्छ त्यो कर्ता, जेमा असर पर्छ त्यो कर्म, जे गरिन्छ त्यो के हो? क्रियापद हो।
त्यसैले यहाँहरूलाई थाहा भयो होला कर्ता भनेको के, कर्म भनेको के, क्रिया भनेको के। अब यसो भनिरहँदा यहाँलाई के पनि लाग्न सक्छ भन्दाखेरि कुनै पनि वाक्य बन्नको लागि तीनवटा चिजहरू चाहिँदा रहेछन्, कर्ता, कर्म र क्रिया। हो, वाक्य बन्नको लागि तीनटा चिजहरू चाहिन्छन्, कर्ता, कर्म र क्रिया। तर कर्ता, कर्म र क्रिया मध्ये कुनै दुईवटा मात्रै भयो भने पनि वाक्य बन्छ। सबै वाक्यहरूमा यी तीनैवटा चिजहरू खोज्यौँ भने हामी पाउँदैनौँ। कुनै कुनै वाक्यहरूमा कर्ता र क्रिया मात्रै प्रयोग भयो भने पनि वाक्य बन्छ, कर्म र क्रियापद मात्रै भयो भने पनि वाक्य बन्छ। राम भात खान्छ भन्ने वाक्यमा राम कर्ता, भात कर्म, खान्छ क्रियापद हो भने राम रुन्छ भन्ने वाक्यमा राम कर्ता, रुन्छ के हो, क्रियापद हो। त्यसैले यहाँ कर्म नभए पनि के हुँदो रहेछ, वाक्य बन्दो रहेछ। त्यसैले जुन क्रियापदले, यो पनि हामी अहिले बुझिहालौँ, जुन क्रियापदले कर्म लिन्छ त्यो क्रियापदलाई हामी सकर्मक क्रियापद भन्छौँ। बुझ्नुभयो नि त? फेरि बुझ्नु भएन भने एकपटक, जुन क्रियापदले कर्म लिन्छ त्यसलाई हामी सकर्मक क्रियापद भन्छौँ। जुन क्रियापदले कर्म लिँदैन त्यसलाई हामी के भन्दछौँ, अकर्मक क्रियापद भन्दछौँ। त्यसैले सकर्मक र अकर्मक क्रिया पनि हुँदा रहेछन्। यहाँहरूले बुझ्नुभयो। अब अलिकति बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि धातुको कुरो छ। प्रत्यय भनेको के हो त्यो पनि छ। यहाँहरूले तल्लो कक्षामा पनि पढिसक्नु भएको छ। धातु भनेको के अनि प्रत्यय भनेको के त्यो पनि बुझ्नु भएको होला। यदि त्यो बुझ्नु भएन भने हामी यहाँ प्रत्यय र धातुका कुरा गर्छौँ भोलि उदाहरणमा, झन् हामीलाई के हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसैले अहिले बुझिहालौँ। सामान्यतया क्रियापदका विभिन्न रूपहरू हुन्छन्। ध्यान दिएर सुन्नुहोस् है। सामान्यतया क्रियापदका विभिन्न रूपहरू हुन्छन्। जस्तै खान्छ क्रियापदकै हेरौँ न हामी। खान्छ, खानु, खाउला, खाँदै, खा जस्ता विभिन्न क्रियापदहरू प्रयोग भएका हुन्छन्। एउटा क्रियापदका विभिन्न रूपहरू हुन्छन्। अब यी रूपहरूमध्ये सजिलो तरिकाले म तपाईँलाई धातुको अर्थ परिचय गराउन खोजिरहेको छु। यी रूपहरूमध्ये सबैभन्दा मूल क्रिया भन्छ, अथवा हामी अर्को भाषामा क्रियामूल पनि भन्छौँ। क्रियामूल लागेको क्रियाको रूप कुन होला तपाईँलाई छुट्याउन आउनुपर्छ। खान्छ, खा, खाँदै, खाएर, खाउला जस्ता क्रियापद, खानु जस्ता क्रियापदहरूमा एउटा चाहिँ क्रियाको रूप चाहिँ कस्तो छ, क्रियामूल भएर आएको छ। यहाँ मूल क्रिया भएर आएको छ। अब कुन हो तपाईँ छुट्याउनुहोस्। खा हो कि, खान्छ हो कि, खानु हो कि, खाएर हो कि, खाँदै हो कि, खाउला हो त? तपाईँ छुट्याउनुहोस् त। यसको सजिलो तरिका छ, कुनै पनि क्रियापदको अन्तिममा नु लागेको क्रिया छ भने, अन्तिमको अक्षर चाहिँ नु छ भने त्यो नु लागेको क्रियाको रूपलाई चाहिँ हामी क्रियामूल भनेर भन्छौँ। बुझ्नुभयो नि त? खान्छ, खाँदै, खानु, खाएर, खाउला भन्ने शब्दहरूमा, रूपहरूमा खानु क्रियाको रूप चाहिँ के हो, क्रियामूल हो। अब भन्नुहोस् त, तपाईँलाई क्रियामूल भनेको के हो? यसमा त दुविधा छैन पक्कै पनि। अन्तिममा क्रियाका रूपहरूमध्ये जुन क्रियाको रूपमा अन्तिममा नु लागेको हुन्छ त्यो नु लागेको क्रियालाई चाहिँ हामी के भन्दा रहेछौँ, क्रियामूल भन्दा रहेछौँ। अब त्यो नु हटाइदिनुहोस्। खानु क्रियापदमा नु हटाइदिनुहोस्। जानु क्रियापदमा
नु हटाइदिनुहोस्, हिँड्नु क्रियापदमा नु हटाइदिनुहोस्, रुनु क्रियापदमा नु हटाइदिनुहोस्, बस्नु क्रियापदमा नु हटाइदिनुहोस्। अब के रह्यो बाँकी भन्नुहोस् त? खा, बस, हिँड, रु आदि चाहिँ के रहे? क्रियाका रूपहरू नु हटिसकेपछि बाँकी रहे। ती बाँकी रहेको जुन शब्द छ, रूप छ, त्यसलाई हामी के भन्छौँ? धातु भन्छौँ। बुझ्नुभयो नि त? क्रियामूलको नु हटिसकेपछि बाँकी रहेको जुन शब्द रहन्छ त्यसलाई चाहिँ धातु भन्छौँ। खानुको नु हटिसकेपछि खा धातु, बस्नुको नु हटिसकेपछि बस के हो? धातु, हिँड्नुको नु हटिसकेपछि हिँड के हो? धातु। त्यसैले खा, बस, हिँड जस्ता शब्दहरू चाहिँ के हुन्? धातु हुन्। अब यी धातुमा पछाडि फुर्को जोडी नआउने, छुट्टै अर्थ त दिँदैन, तर पछाडि फुर्को जोडी नआउँछन् र अर्को शब्द बन्दछन् भने त्यो फुर्को जोडी नआउने अथवा पछाडि जोडी नआउने जुन शब्दको रूप छ त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रत्यय भन्छौँ। यसको बारेमा विस्तृत रूपमा पछि हामी व्याकरणको शब्द निर्माण प्रक्रियामा हामी यहाँहरूलाई पुनः भन्नेछौँ। अहिले चाहिँ हामीले के मात्रै बुझौँ भन्दाखेरि क्रियामूलमा नु लागेको हुन्छ, नु हटिसकेपछिको अवस्थालाई धातु भनिन्छ। धातुमा पछाडि जे जोडिन आउँछ शब्दको रूप त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रत्यय भन्छौँ। धातुको पछाडि जोडिन आउनेलाई चाहिँ हामी के भन्छौँ? प्रत्यय भन्छौँ। यतिसम्म चाहिँ अहिले हामी बुझौँ। अब हामी कहाँ जाँदै थियौँ? अहिलेसम्म यो उदाहरण हेरेर काल भनेको के हो, यो कति प्रकारको हुन्छ छुट्याइसकेका छौँ। बितेको समयलाई भूतकाल हैन, अनि अहिले भइरहेको समयलाई वर्तमान काल, अनि पछि आउने समयलाई भविष्यकाल। विद्यार्थी भाइ बहिनीहरू, बितेको समय बुझाउने क्रियापदको काललाई हामी के भन्छौँ? भूतकाल भन्छौँ। भूतकालका क्रियापदको निर्माण गर्दा धातुमा ए, यो का रूपहरू जोडिन्छन्। जस्तै ए माथि चन्द्रबिन्दु लागेको ए, म बजार जाँदै थिएँ भन्दा हामी जुन थिएँ लेख्छौँ त्यसैको रूप ए। यौ, इस, यौ, नु भयो, यो, इ, इन आदि जस्ता रूपहरू पाउँछौँ। तपाईँलाई यहाँ दुईटा रूपहरू चाहिँ एकै खालको जस्तो लाग्यो होला। यौ, यो हामी घर गयौँ मा प्रयोग हुने यौ र तिमी घर गयौ भन्ने वाक्यमा प्रयोग हुने यौ। हेर्दा दुईटा सुन्दाखेरि उस्तै सुनिन्छ, तर लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी घर गयौँ प्रथम पुरुषीय वाक्यमा क्रियापद प्रयोग हुँदा यको माथि चन्द्रबिन्दु हुन्छ, यौ हुन्छ, तर तिमी घर गयौ भन्दा चन्द्रबिन्दु बिना हामी लेख्छौँ। त्यसैले यो क्रियाको के भयो? पहिलो रूप हो। अब हामी हेरौँ भूतकालका वाक्यहरू कस्ता हुन्छन्। जस्तै मैले पढेँ, बितेको समयमा जनाउने कुरो गर्दैछु है म। मैले पढेँ पुल्लिङ्गी वाक्यमा पनि यही प्रयोग हुन्छ, अनि स्त्रीलिङ्गी वाक्यमा पनि के हुन्छ? यही प्रयोग भएको हामी पाउँछौँ। त्यसै गरी हामीले पढ्यौँ, तैँले पढिस्, तिमीले पढ्यौ, तपाईँले पढ्नुभयो, हजुरले पढी बक्सियो, उहाँले पढ्नुभयो। यी सबै वाक्यहरू पुल्लिङ्गी र स्त्रीलिङ्गी दुईटैमा प्रयोग हुने साझा वाक्यहरू हुन् र यो भूतकालका वाक्यहरू पनि हुन्। यहाँहरूले यति बुझ्नुभयो हुन्छ। अब अर्को एउटा पुल्लिङ्गमा चाहिँ छुट्टै, स्त्रीलिङ्गमा चाहिँ छुट्टै हुने वाक्य पनि हेरौँ न त, हुन्न? जस्तै उनले पढे, यो पुल्लिङ्ग वाक्य हो। उनले पढिन्, स्त्रीलिङ्गी वाक्य। यो त भए के भयो? भूतकालका वाक्यहरू। अब हामी हेरौँ वर्तमान काल। परिभाषा त अघि जानिसकेका छौँ हामी। अहिलेको वा चलिरहेको समयलाई बुझाउने क्रियाको काललाई हामी के भन्छौँ? वर्तमान काल भन्दछौँ। वर्तमान कालको क्रियापदको निर्माण गर्दा धातुमा 6 प्रत्ययका रूपहरू जोडिने गरिन्छ। जस्तै छु,
छौ, छस, छेस, छौ, नु हुन्छ, छ, छे, छन्, छिन् आदि चाहिँ छका रूपहरू भए हैन। यी रूपहरू चाहिँ धातुमा आएर के हुन्छ, जोडिन्छ। जस्तै हेर्नुहोस् त, सुन्नुहोस् त, म पढ्छु, म पढ्छु, पढ धातुमा छु प्रत्यय चाहिँ आएर के भयो, छको रूप जोडियो। त्यसैले तिमी पढ्छौ, तपाईँ पढ्नुहुन्छ, यी यस्ता वाक्यहरू बन्न गए। त्यसैले तपाईँ पनि प्रयास गर्नुहोस्, छका रूपहरू के हुन्छन् हेर्नुहोस्, अनि वाक्य बनाउने प्रयास गर्नुहोस्, अरू वाक्य बनाउनुहोस्। हजुर पढिबक्सन्छ, उहाँ पढ्नुहुन्छ जस्ता वाक्यहरू पनि के हुन्, पुल्लिङ्गी र स्त्रीलिङ्गी दुईटैमा प्रयोग हुने के हुन्, वाक्यहरू हुन्। अब पुल्लिङ्ग मात्र हेरौँ, उनी पढ्छन्, छको छन् रूप आयो यहाँ, र अर्को स्त्रीलिङ्गमा उनी पढ्छिन्। यसमा चाहिँ के भयो, छको छिन् नै रूपहरू यहाँ आएको हामी पाउँछौँ। बुझ्नुभयो कि बुझ्नु भएन विद्यार्थी भाइ बहिनीहरू? ध्यान दिएर सुन्नुहोला। यसै गरी अब हामी भविष्यत कालको कुराहरू गर्छौँ। यसको परिभाषा अघि हामीलाई थाहा भइसकेको छ। उदाहरणको रूपमा पनि मैले अघि एक एकवटा वाक्य, एउटा कथाको टुक्रा नै यहाँहरूलाई सुनाइसकेको छु। र भविष्यत काल भनेको यस्तो हुन्छ, पछिको समय बुझाउने क्रियाको काललाई भविष्यत काल भनिन्छ। भविष्यत कालको क्रियापदको निर्माण गर्दा धातुमा ने छ प्रत्ययका रूपहरू चाहिँ के हुन्छन्, जोडिन्छन्। जस्तै ने छु, ने छौ, ने छेस, ने छस, ने छौ, ने छेउ, नुहुने छ, ने छ, ने छे, ने छन्, ने छिन् आदि। जस्तै हेर्नुहोस्, म पढ्नेछु, हामी पढ्नेछौँ, तपाईँ पढ्नुहुनेछ, हजुर पढिबक्सनु हुनेछ, नुहुनेछ भनेको उनी पढ्नेछन्, उनी पढ्ने छिन्। यसरी हामी के गर्न सक्छौँ, भविष्यत कालका वाक्यहरू बनाउन सक्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन भाइ बहिनीहरू? अब तपाईँहरू पनि म गृह कार्यको रूपमा छोटो दुईटा प्रश्नहरू दिन्छु, ध्यान दिएर टिप्नुहोस् है त। ल, क, दिइएका धातुबाट विभिन्न कालका क्रिया बनाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ म धातुहरू दिन्छु, यी धातुहरू तपाईँ टिप्नुहोस् अनि के गर्नुहोस्, कालका विभिन्न रूपहरू बनाउनुहोस्, क्रियाहरू बनाउनुहोस्। जस्तै दि, हु, रु, हिँड, बोल, चल, पढ, हाँस। फेरि एकपटक टिप्नुहोस्, रुजु गर्नुहोस्। दि, हु, रु, हिँड, बोल, चल, पढ, हाँस। यी धातुहरूलाई चाहिँ तिनटैमा बनाउने, सामान्यमा के अरे भूतकालमा, वर्तमानकालमा र भविष्यतकालमा है त। अर्को एउटा फेरि, दिइएका वाक्यहरू कुन कालमा छन् चिन्नुहोस् र अन्य दुईवटा कालमा परिवर्तन गर्नुहोस्। नम्बर 1, तिमी मेरो चिठीको जवाब पठाउँछौ। 2, तिम्रो पढाइ राम्रो थियो। 3, फुल ढकमक्क फुल्नेछ। 4, तिमी र मैले सँगै हुँदा वन जङ्गल घुम्यौँ। फेरि एकपटक यी वाक्यहरू तपाईँ टिप्नुहोस्। तिमी मेरो चिठीको जवाब पठाउँछौ। 2, तिम्रो पढाइ राम्रो थियो। 3, फुल ढकमक्क फुल्ने छ। 4, तिमी र मैले सँगै हुँदा वन जङ्गल घुम्यौ। ल, यी वाक्यहरू चाहिँ चिन्नुहोस् र अन्य दुईवटा कालमा परिवर्तन गर्नुहोस्। यो अब आगामी
सोमबारको कक्षामा म यहाँहरूसँग अरू यसका पक्षहरूको बारेमा छलफल गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू,